नेपालमा सुकुम्बासी समस्या नटुङ्गिने यात्रा जस्तो भएको छ। सरकारी तथ्याङ्क अनुसार नेपालमा 47 लाख सुकुम्बासी छन् भनिए पनि 50 देखि 60 लाखको हाराहारीमा भएको अनुमान गरिएको छ, जसमध्ये करिब 40 लाख हाराहारी सुकुम्बासी तराई मधेसमा रहेको तथ्याङ्क भेटिन्छ। 3 पुस्तादेखि नै आफ्नो र आफ्ना पुर्खाको नाममा जमिन नभएकाहरूलाई सुकुम्बासी भन्ने बुझिन्छ। वास्तवमै सुकुम्बासी र भूमिहीनहरूको जिन्दगी सधैँ नै अनिश्चय र त्रासमा रुमल्लिरहेको छ। यसबाट मुक्ति नै यिनको पहिलो आवश्यकता हो। हामीले यो वृत्तचित्रमा रत्नगरमा रहेका 1504 घरधुरी सुकुम्बासीहरूलाई COVID-19 र तत्पश्चात सरकारले गरेको लकडाउनबाट पारेको असर र निकासका लागि गर्न सकिने प्रयासका बारेमा कसले के गर्न सकिन्छ सोको बारेमा प्रस्तुत गर्ने प्रयास गरेका छौँ। अहिले हामी रत्नगर नगरपालिकाको वार्ड नम्बर 13 को सुकुम्बासी बस्ती प्रगति टोलमा छौँ। हेरौँ अनि सुनौँ COVID-19 को प्रभावले यहाँका बासिन्दाहरू कस्तो जीवन बाँचिरहेका छन्। लकडाउनले गर्दाखेरि पैसा तिर्न नि गाह्रो गाह्रै भएको। योभन्दा अगाडि त राम्रै तिरिरहेको थियो, चल्दाखेरि अहिले लकडाउनले गर्दाखेरि धेरै गाह्रो नि परेछ। मैले डाक्टर दिनबाट झिकेको हो, अनि अहिले अब दैनिक अब लकडाउनले गर्दा 3-4 महिनै बन्द भयो सरकारले गर्दा, यो कोरोनाको अवस्थाले गर्दा। अहिले अब छोरीछोरी पढाउनु पऱ्यो, खानु पऱ्यो, घरमा अहिले गाह्रै छ। तर किस्तालीको ठाउँमा फोन आउँछ, ब्याजहरू भयो नि तिर्नु भन्नुहुन्छ। हाम्रो हैसियतै छैन ब्याज र किस्ता तिर्ने, अब त्यस्तै भइरहेछ। हामीलाई अप्ठ्यारो धेरै गाह्रो भइरहेछ। अब भनौँ हाम्रो स्थानीय सरकार वडा कार्यालयहरूले हामीलाई केही राहतको स्वरूप हामी हाम्रो बस्तीलाई नै, मलाई मात्रै त मैले भन्न मिल्दैन, मेरो बस्तीलाई नै गाह्रो छ। हाम्रो बस्तीलाई नै उहाँहरूले अलिक राम्रो गरेर राहतको व्यवस्था गरिदिनु भए हुन्थ्यो, र केही हामीले गरी खाने बाटो पनि उहाँहरूले हामीलाई उपलब्ध गराइदिनु भए धेरै सहज हुन्थ्यो भन्ने मेरो मनमा लागिरहेको। मेरो काम भनेको यो अब यही ठेला गाडा चलाउनु हो, यसैमा कस्मेटिक सामान हल्का फुल्का लिएर व्यापार गर्थ्यो। लकडाउनले गर्दाखेरिमा ठेला खासै भन्नुपर्दा अब चौतारा घर बस्ने हो मैले, होइन, चौतारा जानु नि पाएन। अनि अब घर चलाउनलाई समस्यै छ नि, एउटा छोराले कमाउँछ, उसको एउटा कमाइले अब 7-8 जना परिवार छन्, होइन, 7-8 जना परिवारलाई खान गाह्रो छ। मैले अब 2000 पैसा भएन, यसो मैले अलिअलि सहयोग गरिदिनु पाएको भएदेखि छोरालाई सजिलो हुन्थ्यो, त्यो पनि भइराखेको छैन। ओडाले नगरपालिकाले अब केही सहयोग गरेदेखि, अब पैसाहरू दिएदेखि नभए म यहीँ एउटा कोठा झिकेर बाहिर जान नपाएको दिनमा, जानु नपाउने बेलामा म यहीँ घरमै एउटा कोठा निकालेर कस्मेटिक पसल राखेर बस्थेँ। अब अरू काम गर्न सक्दिनँ मैले। बन्द भएको अवस्था थियो, होइन, हाल सञ्चालन भए पनि बैङ्कहरूले दबाब दिइरहेको, ब्याज भयो नि तिर्नु भनेर खाना लाउन नै समस्या भइरहेको अवस्थामा ब्याज र किस्ता कसरी तिर्ने हामीले। यी त एक प्रतिनिधि आवाज मात्रै हुन्। हरेक विपत्तिले गरिब तथा कमजोर वर्गलाई नै गम्भीर असर गरेको हुन्छ, किनभने उनीहरू असुरक्षित क्षेत्रमा कार्य गर्दछन्। कार्य क्षेत्रसँगै आर्थिक सामाजिक पक्षहरू कमजोर हुन्छ। नेपालमा कोरोना संकटमा गरिब तथा कमजोर वर्गहरूको कर्मथलो बन्द हुन पुग्यो, जसको कारण गरिब सुकुम्बासीको पीडा चुलिन पुग्यो। अब हामी लाग्दैछौँ रत्नगर नगरपालिकाको वार्ड नम्बर 8 तर्फ। राहत मागेर खाने अवस्था पनि आयो, तर मान्छेहरूले भन्यो यत्रो यत्रो घर बनाउनु बाहारे तपाईँहरूले, अनि तपाईँ राहत माग्न आउनुहुन्छ र लाज लाग्दैन तपाईँहरूलाई भन्ने कुरा नि उठ्यो। तर घरले हामीलाई खाना दिँदैन नि, घरबाट हामीले पैसा आउँदैन। अहिले हामीले यो घर अब जुन बनाएको छ, दुःख गरे आफै लेबर खटेर मिस्त्री खटेर बनाएको छ। ओडा नगरपालिका अन्य निकायहरूले चाहिँ हामीलाई अब व्यवसाय सानोतिनो व्यवसाय गर्नको लागि चाहिँ हामीलाई सिप तालिम अनि अनुदान दिनु भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। राति चाहिँ अब सहनै नसक्ने गरी त्यो सुईले घोच्या जस्तो दुख्छ। अनि खासमा चाहिँ मलाई चाहिँ थालेसेमिया हो। थालेसेमिया भनेको चाहिँ अब म त्यो टाइम टाइममा ब्लड हालिराख्नुपर्छ शरीरमा,
त्यो के कारणले त थाहा छैन अहिलेसम्म होइन, तर शरीरमा चाहिँ ब्लड उत्पादन हुँदैन। दैनिकी ज्याला मजदुरले गर्दा पैसा आउने हो, तर त्यो लकडाउनले गर्दा त्यो पनि काम गर् पनि भएन। अनि त्यसमा यो फेरि अनि यो उपचार गराउनलाई हामीले ऋण पनि खोज्यौँ। त्यो ऋणमा अहिले ऋण तिर्नलाई पैसा पनि छैन होइन, खाना लाउन त धौधौ छ। अब उपचार फेरि अब डक्टरले भने एमआरआई गर्नुपर्छ, एमआरआईको लागि धेरै पैसा चाहिन्छ। त्यो एमआरआई गर्नलाई धेरै पैसा चाहिने हुँदा अब हामीले चाहिँ के कसरी गर्ने भनेर हामी अलपत्रमा परेका छौँ होइन। दिनभरि काम गरेर बिहान बेलुका छाकटा नपर्ने मान्छेलाई चाहिँ कोभिड-19 चाहिँ ठुलै समस्या पनि भयो, खाना पनि धेरै धौधौ पनि भयो, चामल नभएर त्यसको लागि 2-4 छाकटा हामीले पानी पनि खान पर्यो। अब यहाँदेखि लिएर तपाईँको साइकलमा जानलाई मलाई टाढी पुग्नलाई पनि लगभग 45 मिनट लाग्छ साइकलमा हिँड्दालाई। यति टाढासम्म हिँडेर साइकलमा पेलेर भए पनि दुःख गरेर आफ्नो बालबच्चा पालेको थिएँ, लकडाउनले गर्दाखेरि घरबाट बाहिरै निस्किन नपाएको अवस्थाले गर्दाखेरि पनि दुःख पनि भएको हो। गएर झ्याप्पो गएर पैसा ल्याउनुहोस् न त, म ऋण तिर्छु, ऋण अहिले खान पाइनँ मैले भनेर गएर मागौँ भनी भने नि मेरो घरभित्र नआओ भनेर गेट गेटमा चाहिँ डोरी टाँगेर राखेको अवस्था छ, माग्न जाने अवस्था पनि छैन। काम गरेर खानेलाई चाहिँ अहिले कोभिड-19 चाहिँ धेरै दुःखै भएको छ। हामी सुकुम्बासी समुदायमा सम्पूर्ण रत्नगर नगरपालिकाभरिका सुकुम्बासी समुदायहरूलाई चाहिँ हामीले नगरपालिकाबाट कृषिको लागि भनेर बाख्रा पालन, सामूहिक बाख्रा पालन, सामूहिक कुखुरा पालन चाहिँ गराइदिनु भयो भने नगरपालिकाबाट त यति कुरा चाहिँ उपलब्ध गराइदिनु भयो भने चाहिँ हामीलाई यो लकडाउनको बेलामा घर बसेको बेलामा पनि खाना पाइन्न कि भन्ने चाहिँ दुःख अलिक कम हुन्थ्यो। लकडाउनले गर्दाखेरि पसल चले होइन, अब पसल अब हामीले ऋण झिकेर गरेका छन्, त्यसमा पैसा उठाउन आएकै छन्, अब हामीले तिर्न सके होइन। र हाम्रो यो समूहहरूमा बसेका छौँ हामी, ऋण झिकेर यत्रो पसलहरू सानो तिर्न राखेका छौँ, र हाम्रो यो हर्जाना ब्याजहरू मिना गरिदिन सक्नुहुनेछ तपाईँहरूलाई। लकडाउनले गर्दा अटोको किस्त तिर्न सकिएन, महिनाको 10,000 जति किस्त तिर्नुपर्ने हुन्छ, तर लकडाउनले गर्दा मैले किस्त तिर्न सकिनँ। कम्पनीबाट लिएको छु, उनीहरूले चाहिँ मेरो ब्याज अलिक कम गरिदिए हुन्थ्यो, अथवा जुन दिनसम्म जुन महिनासम्म लकडाउन हुन्छ त्यो महिनासम्म अहिलेको किस्त रोकिदिएको भए हुन्थ्यो। घर परिवार अब तपाईँको लिएर घर ब्याङ्क हरेक कुरो गाह्रो भइरहेको छ। अहिले ब्याङ्क गाडी खुल्ने बित्तिकै किस्ताहरू मागेको आउँछ ब्याङ्कहरूले, अब हामीले किस्त त के अब घरमा चुलो बाँध्न पनि गाह्रो भइरहेको छ। हामीले ब्याज तिर्दैनौँ, ब्याङ्क तिर्दैनौँ भनेको छैनौँ, तिर्न बाध्यता हाम्रो हो। तर यसमा कस्तो कुन ढङ्गले गर्दा हामीलाई नै राम्रो व्यवस्थित हुन्छ त्यही सरकारले ध्यान आकर्षण गरेर के अब जिउनु पाए हुन्छ भन्ने हाम्रो त्यही नै। कोभिड-19 कारण जारी गरिएको लकडाउनले जीवन हम्मे हम्मे पारेका सुकुम्बासीहरूको पीडा सम्बन्धित निकायले समाधान गर्न प्राथमिकतामा राख्नुपर्ने देखिन्छ। उत्पादन गर्ने जमिन छैन, हरेक आवश्यकता परिपूर्ति गर्न पाखुरी र ज्याला मजदुरीमै भर परेका यी गरिबका लागि ठोस कदम नचालिए अवस्थाले भयावह रूप नलेला भन्न सकिँदैन। केही पेसा छैन, खेती किसान छैन, आफ्नो आफ्नै काम गरेर जिउ गुजारा गर्थ्यो। अहिले त त्यो लकडाउनले गर्दा काम पनि छैन, केही पनि छैन, सबै घरमा थुबारेर बस्नु छ। ऋणदान खोजौँ, कसले बताउँला, मान्छेले दिने कुरा आएन। केही सहयोग पाएमा वडा पालिका नगरपालिकाहरूले केही रासन पानीको खदानहरू हामीलाई केही सहयोग गरिदिनु भयो भनेदेखि अति राम्रो हुन्थ्यो। बिर्सेको दुःख सम्झ मलाई किस्ता थियो कि घरमा भात खाने कि पापाजन चारपट्टि दिन किस्ताले कराउन कति दुःख पाएँ। अब के गरी गर्ने हो थाहा होइन, फेरि बन्द हुने पनि यहाँ अब के गर टार्ने कसरी टार्ने हो कस्तो भाने के गर्ने। घरमा एक बेला चामललाई एक महिनालाई पुग्दैन, यत्रो पापाजन हो म एउटाले कमाएर किस्ता पनि तिर्नु पऱ्यो अरूको किस्ताको मान्छे पनि दिनदिनै कराउँदा आउँछ।
बिहान खोले नि एकैचोटि कराउन आउँछ कस्तो भाँ मलाई घरमा रासन पानी अब नुन तेल दालहरू यताउति भात दिए हुन्थ्यो जस्तो हुन्छ नि अब अरू त के अब हुन्छ अब पैसा अब कमाउन जान नपाएपछि त त्यति भात पनि खान पाउँदैन यो तिन महिना लकडाउनको अवस्थामा हामीहरूलाई त्यो लकडाउनले गर्दा धेरै समस्या परेको थियो जेल मजदुरी गर्न पाइरहेको थिएन खानाको अभाव भइरहेको थियो अनि हाम्रो जुन घरमा छ परिवारमा म एक्लै काम गर्ने त्यो पैसा भइरहेको थिएन किस्त तिर्नु परेको थियो किस्त तिर्न सकेन त्यहाँ पछिबाट ब्याङ्कले पनि मागे मागे गर्छ यहाँ कामै छैन काम गर्न नपाएपछि फेरि खानु पनि छैन त्यहाँ कहाँबाट के गर्ने हो साह्रै गाह्रो भइरहेको थियो हामीलाई नगरपालिका वडाले त सबभन्दा हामीलाई त्यो जुन हाम्रो यहाँ राहत जस्तै लकडाउन भएपछि हामीलाई राहत दिनु पर्यो त्यो खानालाई बाँच्नलाई अनि त्यसबाट हामीलाई सुविधा पनि दिनु पर्यो जस्तै लकडाउन भएपछि ब्याङ्कलाई के दिने हामी त्यो ऋण झिकेछौँ के तिर्ने त्यहाँ अब उनीहरूसँग पनि हामीलाई त कुनै सुविधा चाहियो नि अब काम चाहिँ मैले मिस्त्री गर्थेँ तर यो लकडाउनले गर्दा त्यति राम्रो चलेन अहिले बस्न र खानलाई पनि धेरै गाह्रो परेको छ पल्लो तल्लो घर बनाएको भूकम्पमा परेर त्यही पनि आधी भइरहेछ एकदम गाह्रो भइरहेछ काम पनि त्यति राम्रो चल्दैन ओडाको मान्छेले पनि त्यति राम्रो यो सुकुम्बासीले हेरेको छैन केही अब काम गर्न नपाए पनि केही यसो पाल्ने कुरो केही दिएदेखि बुङ्गुर सुँगुर कुखुरा सुखुरा हाँसहरू दिएदेखि हामी पालेर केही गर्थ्यौँ होला अब यो फेरि लकडाउन थप्यो भने हामी गरिब त त्यसै मर्ने भयो कि भने ओह्राले हेऱ्यो भने नगरपालिकाले पनि हेर्छ नहेऱ्यो भने के भने काम दिनु पऱ्यो कि भने खानु दिनु पऱ्यो नगरपालिकाहरूले यति गरिबले हेर्नु सकेन भने के काम लाग्छ त अब जनतै नगरपालिकाको यो सुकुम्बासी भनेर सधैँ पिछारेर राखेर त भएन हामीलाई चाहिँ नगरपालिकाले ओडाले गर्नुपर्ने कुराहरू अब शान्तिनु गर्नुभयो अब खासै मलाई चाहिँ त्यतिले गर्ला पुग्ला जस्तो लागेको थिएन लाग्न हुनपर्ने योभन्दा ठुलो अलिकता केही न केही बिचमा फेरि अलिकता हजुरहरूले चाहिँ सहयोग गरेर यो विपन्न भएको यो समुदायलाई एकदम गरिब समुदायलाई चाहिँ अझै त्यसले पुगे जस्तो लागेको थिएन जम्मा एकजनालाई 5 किलोको दरले चामल दिनुभएको थियो अनि त्यस पछाडि 1 पोका नुन र 1 पोका तेल दिएथ्यो पहिला लटमा दिनेलाई 2 पोका तेल र नुन दिनुभएको थियो भने हामीलाई दोस्रोमा पार्नुभएको थियो दोस्रोमा परेको बेलामा चाहिँ 1 पोका नुन 5 किलो दरले चामल र 1 साबुन अनि त्यस्तै सामानहरू दिएथ्यो त्यसमाथि नि काम गर्न पाएन काम गर्नेले काम गर्न पाइएन काम गर्न नपाएपछि हामीले जाउलो खान नि नसक्ने अवस्थामा आइपुग्यौँ आइपुग्दाखेरि चाहिँ के अरे नगरपालिकाको सर म्याडमहरूले ओडाबाट हामीलाई त अब ओडाबाटै हो अहिले सहयोग हुनपर्ने भनेकै हामीलाई गरिब जनता भनेर चाहिँ उहाँहरूले माया गर्नुहुन्छ नि हामीले पनि माया गर्ने हामीले माया गरेको ठाउँमा उहाँहरूले पनि माया गर्नुपर्ने हो हामीले चाहिँ सर के अरे गरिब जनता हो सरकारले चाहिँ खोइ के गरे हो मलाई त केही पनि थाहा भएन यो लकडाउनले गर्दा चाहिँ अब चाहिँ खोइ अब नगरपालिकाहरूले अब एकचोटि चाहिँ तपाईँको चाहिँ बाटो थियो त्यहाँ चाहिने चामलहरू त्यही 15-20 केजी दाल 2 केजी अनि तेलको 1 पोका नुन 1 पोका होइन यस्तै त्यहाँदेखिबाट अब त्यतिले त अब कहाँ हुन्छ काम गर्न जान पाएन होइन अब हामीले अब खोलातिर गयो भने आर्मी प्रशासन पुलिसहरू खटाइदिन्छन् अब हामी घोडागाडी चलाएर खाइरहेको खेती किसानी अब मजदुर गर्ने मान्छे हौ कतै काम पनि पाएन लकडाउनले गर्दा के गरेर बस्ने होला त अब यत्रोसम्म फेरि थपिरहेछ अब चाहिँ अब हाम्रो पनि बालबच्चाहरू छ पाल्नु पऱ्यो खुवाउनु पऱ्यो अब बन्द त स्कुल सबै बन्दैछ अब बिरामी हुँदा अलिकति हल्का अब ज्वरो खोकी लाग्दा पनि मान्छेले कोरोना भनिदिन्छन् समय यस्तै छ मौसम चेन्ज हुनु लाग्छ अहिले अब चाहिँ कसरी गर्ने होला र अब नगरपालिकाहरूले चाहिँ हामीलाई अब केही अब चाहिँ सहयोग गर्नुपर्ने पनि छ एकचोटि भन्दा त्यहाँबाट उहाँहरूले केही गर्नै भएन एकचोटि त्यही दियो बाहिर आउन नसकेका कैयन घटनाहरू छन् नियतिलाई दोष दिनेहरूको कमी छैन अनाहकमा अन्यायको मारमा परेका भूमिहीन परिवारहरूलाई कोरोना प्रभावले थिचिरहेको छ राज्यका सम्बन्धित निकायहरूले आफूहरूमाथि विशेष ध्यान नदिएको गरिब सुकुम्बासीको आरोप छ उनीहरू भन्छन् राज्यले कहिलेसम्म नदेखे झैं गर्ला त्यो हेर्न बाँकी नै छ लकडाउनको कारण दैनिक जीवन गुजारामा त समस्या पर्यो नै यसका कारण विपन्न वर्गको शिक्षाको क्षेत्रमा समेत ठूलो प्रभाव पारेको छ हुनेखाने वर्गहरू पढ्ने विद्यालयले अनलाइन शिक्षा तथा अन्य माध्यमबाट
पढाइमा आबद्ध बनाए पनि विपन्न वर्गका विद्यार्थीहरूमा त्यो एक कल्पना मात्र हुन जान्छ। विपन्न वर्गका सम्बन्धित निकायले के गरे त हेरौँ अनि सुनौँ। सरकारले गरेको लकडाउनको कारणले विद्यालयहरू सम्पूर्ण बन्द भएको कारणले विपन्न समुदायभित्र रहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा चाहिँ ठुलो असर परेको महसुस गरिरहेका छौँ। यस विपन्न समुदाय व्यवस्थापन मञ्च यसै उन्नति र प्रगति टोलमा अवस्थित छ र यसले यही उन्नति र प्रगति टोलको बालबालिकाहरूलाई यहाँ हामीले एउटा व्यवस्थापक हुनुहुन्छ सुनिता दराई, उहाँले यस ठाउँमा भेला गरेर COVID-19 भनेको के हो, यसको सङ्क्रमण कसरी हुन्छ, यसका असरहरू कसरी देखा पर्छन् भन्ने कुराहरू जानकारी गराइकन उनीहरूलाई चाहिँ सामाजिक दूरी कायम गरिकन संस्थाले मास्क र सेनिटाइजर प्रयोग गरेर उनीहरूलाई चाहिँ केही पढ्ने वातावरण तयारी गरिरहेको कुरा पनि जानकारी गराउँदछु। साथै लुम्ती आवासको लागि सहयोग समूहले पढाइको लागि भनेर रेडियो पनि वितरण गरेको कुरा यहाँनिर हामी जानकारी गराउँदै लुम्ती आवासको लागि सहयोग समूहलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। COVID-19 सङ्क्रमण भइरहेको अवस्थामा चाहिँ विद्यालयमा बालबालिकाहरूलाई पठनपाठनका गतिविधिहरू चाहिँ सञ्चालन गर्न नसकिरहेको अवस्थामा यिनीहरूलाई कसरी सहजीकरण गर्ने भन्ने क्रममा चाहिँ हामी सम्पूर्ण साथीहरू बसेर छलफल गरियो। स्टाफ बैठक बसेर छलफल गरिसकेपछि प्रत्येक विद्यार्थीहरूको घर दैलोमा पुग्ने र उनीहरूलाई चाहिँ सामान्य कुराहरू रिभिजनहरूदेखिबाट लिएर चाहिँ नयाँ कोर्सका कुराहरू त अहिले लाने कुरो भएन, ती कुराहरूलाई चाहिँ उनीहरूलाई रिपिट गराउने, दोहोऱ्याउने, सहजीकरण गराउने गरेर अगाडि बढिराखेको थियो। अनि अलिकति जुन लकडाउन खुल्यो, अलिक सहज परिस्थिति भयो भनेपछि हामीले चाहिँ विद्यालयमा ती बालबालिकाहरूलाई अनुकूल मिलाएर एउटा कक्षाका बालबालिकाहरूलाई एकचोटि बोलाउने र 9-10 सामाजिक दूरी कायम गरेर दूरी मेन्टेन गरेर चाहिँ 9-10 बच्चालाई एउटा क्लासमा एउटा टिचरले लिएर बसेर सहजीकरण गराइएको अवस्था थियो। त्यसको लगत्तै अस्ति जुन जिल्ला प्रशासन कार्यालयले त्यो सूचना निकालिसकेपछि चाहिँ अब शैक्षिक गतिविधिहरू नगर्नु नगराउनु हुन्न भनेर जुन निकालिसकेपछि चाहिँ हामी त्यो पनि गर्न असमर्थ भएको कारणले हिजो हामीले केही पनि गरिएन। बालबालिका यत्तिकै बस्दा बस्दा धेरै बच्चाहरू बिग्रिने अवस्था आइसकेको छ, त्यो नहोस् भनेर चाहिँ सामान्य किसिममा बच्चाहरू नबिग्रन मिल्ने हिसाबले तपाईँको ठाउँ ठाउँमा कहीँ कहीँ तपाईँको यो सेन्टर खोलिदिएर घर घरमा 2-4 घर दिइरहेको सेन्टर खोलिदिएर पठन पाठन गराउन सक्ने अवस्था छ भने पनि स्थानीय सरकारले त्यसलाई पनि सहजीकरण गर्ने किसिमले चाहिँ एउटा रणनीति ल्याइदियोस् भन्ने मेरो चाहिँ चाहना छ। लकडाउनले विपन्न वर्गमा पारेको असरलाई न्यूनीकरण गर्नका लागि रत्ननगर नगरपालिकाले भूमिहीन तथा विपन्न वर्गलाई लक्षित गरी निश्चित समूह छुट्टाई खेती योग्य सार्वजनिक जग्गा र प्लटिङ भएका बाँझो जमिन जोतेर खेती गर्ने कार्यक्रम समेत अगाडि बढाइसकेको छ। यसको सुरुवात रत्ननगर 14 भइसकेको छ। रत्ननगर नगरपालिका वार्ड नम्बर 14 पिठुवामा विगत 1 दशकदेखि बाँझो रहेको करिब 40 जमिनमा खेती गर्न सुरु गरी पहिलो चरणको बाली समेत भित्रिसकेको हुँदा गरिबहरूको घरमा अन्न भित्र्याउन सफल भएको रत्ननगर 14 वडाध्यक्ष हरिकुमार श्रेष्ठ बताउनुहुन्छ। रेव खेती निरन्तर हुने समेत वडाध्यक्ष श्रेष्ठले जानकारी दिनुभएको छ। खास गरेर अब हामीले 300 परिवारलाई 54 समूहमा हामीले विभाजन गरेर चाहिँ समूह गठन गरेर यो 10 वर्षदेखि 1 दशकदेखि जुन बाँझोको खेत छ त्यसलाई हामीले खेत जोताउने काम गऱ्यौँ र पहिलो बाली पनि भित्राइसकेका छौँ। अबको निरन्तरता भनेको चाहिँ हामीले त्यो समूहलाई कायमै गरेका छौँ होइन, त्यसपछि गएर चाहिँ जहाँ अहिले बालीको कुरानी गर्नुहुन्छ भने धान रोप्ने कामहरू भइसकेका छ दोस्रो बालीको रूपमा, अनि कोदो रोप्ने काम पनि सम्पन्न भइसकेका छ, अनि त्यसपछि गएर चाहिँ हामीले गएर चाहिँ अर्को भनेको चाहिँ जहाँ भटमासहरू रोप्ने पनि काम भएको छ यो चाहिँ अहिले निरन्तरता रूपमा गएको छ र हामीले यसलाई निरन्तरता दिने क्रममा चाहिँ फेरि पनि हामीले चाहिँ गएर चाहिँ यो जग्गावालासँग कुराकानी गरेका छौँ। तब उहाँहरूले पनि के हामीलाई चाहिँ आश्वासन दिनुभएको छ भने ठिक छ हामी जब अहिले उहाँहरूले चाहिँ खेती गर्नु भएको छ हामी खुसी छौँ, अहिले देश लकडाउनमा जुन एउटा चाहिँ लकडाउन पश्चात अहिले देश चलिरहेको छ यसमा चाहिँ उहाँहरूले तपाईँको चाहिँ गएर चाहिँ आफैले उत्पादन गरेको चिज खान पाउँदा हामी खुसी छौँ भनेर चाहिँ जुन साहुहरूले अथवा जग्गा धनीहरूले पनि भनिरहेको अवस्थामा चाहिँ यो निरन्तरता 100% हुन्छ। लकडाउनले विपन्न परिवारहरूमा परेको प्रभावहरू कम गर्न रत्ननगर नगरपालिकाले राहत वितरण, उपचार सेवा, सामूहिक खेती लगायतको क्षेत्रमा निभाएको भूमिका के हो भनेर हामीले रत्ननगर नगरपालिकाका प्रमुख नारायण वनसँग
सोधेका थियौँ। हामीले विपन्न वर्गका समुदायको निम्ति साँच्चै भन्नुपर्दा चितवनमा मैले दावा गर्नुपर्छ कि अरू अन्य नगरपालिकाभन्दा हामीले पुग्ने गरी लगभग 6700 परिवारलाई हामीले खाद्य सामग्रीहरू चाहिँ बाँड्यौँ। र त्यसपछि त्यो चाहिँ अनि अर्को हामीले के सोच्यौँ भने फेरि त्यो आफैमा पुगेको अवस्था त होइन। अनि दोस्रो पटकको कुरा हामीले के गर्यौँ भनेदेखि चाहिँ जो वास्तवमा अझै समस्यामा हुनुहुन्छ ती वर्गका निम्ति हामीले श्रमसँग जोड्नुपर्छ, उहाँहरूको आत्मस्वयम्भरको कुरा पनि भयो र मान्छेलाई चाहिँ म श्रमप्रति आशा गर्छु, श्रमप्रति विश्वास गर्छु, श्रम गरेर मैले चाहिँ राहत लिएको भन्नु बनाउनुपर्छ भन्ने हेतुले हामीले त्यो चाहिँ मैले नगरपालिकाको बोर्डले त्यो साथी कार्यक्रम ल्याइसकेपछि हामीले चाहिँ 1750 चाहिँ श्रमसँग नगरपालिकाका विभिन्न क्षेत्रमा चाहिँ सरसफाइको कुरा गर्दा, प्लान्टिङको कुरा गर्दा धेरै कुराहरू हामीले त्यो कार्यक्रम गरेका छौँ। र यद्यपि फेरि हामीले एकल महिला त्यसपछि वृद्ध बाबाका चाहिँ अनि ती बालबालिकाहरूको निम्ति हामीले चाहिँ छुट्टै ढङ्गले उहाँहरूलाई सहयोग गरेको अवस्था छ। अहिले पनि यद्यपि हामी ती चाहिँ वास्तवमा जो पीडामा हुनुहुन्छ, जो गाह्रो हुन्छ, जो अपाङ्ग हुनुहुन्छ, जो अस्वस्थ हुनुहुन्छ, उहाँहरूको निम्ति हामीले चाहिँ राहतका सामग्री बाँडिरहेका छौँ र उहाँहरूसँग हाम्रो सहकार्य भइरहेको छ। अबका दिनहरूमा चाहिँ त्यति धेरै हामीसँग माग आएको छैन अब चाहिँ। र त्यो बिचमा हामीले अर्को पनि काम गरेका छौँ कि पिठवामा हामीले 30 बिघा जग्गा जो प्लटिङको जग्गा थियो आर्मीको र हाम्रो व्यवसाय साथीहरूको, र अर्को चाहिँ हामीसँग सार्वजनिक जग्गा पनि थियो। हामीले चाहिँ लगभग 40 बिघा जग्गा चाहिँ हामीले 300 घर परिवारलाई त्यहाँ जोड्यौँ र 50 समूहमा विभाजन गऱ्यौँ र 9 कार्य समिति बनाएर हामीले मकै छर्यौँ। र त्यो मकै अहिले हार्भेस्ट चाहिँ अहिले चाहिँ भाँचिसकेको छ, थकाइसकेको अवस्था पनि छ। र त्यो बारेमा हामीले चाहिँ नगरपालिकाको तर्फबाट प्रति कट्ठा 300 दरले हामीले प्रति बिघा 6000 दरले हामीले उहाँलाई राहत उपलब्ध गरायौँ र उहाँहरू असाध्यै खुसी हुनुहुन्छ र उहाँहरूको सबैको घरमा अहिले चाहिँ मकै अन्नबाली चाहिँ भित्रेको अवस्था छ। त्यसैले यो सबै हाम्रो यो प्रयासहरू हामीले गरिरहेका छौँ र यसमा चाहिँ वास्तवमा हामी नगरपालिका हामीसँग अरू सङ्घ संस्था लुमन्ती लगायतका संस्थाहरूले हामीसँग हातेमारी गरिराख्नु भएको छ र धेरै डोनरहरूले हामीलाई सहयोग गर्नुभएको छ। यद्यपि सहयोग अहिलेसम्म आइरहेको छ र विपन्न समुदायहरू मलाई लाग्छ हामीसँग खुसी हुनुहुन्छ। नेपालको सन्दर्भमा प्रमुख उत्पादक शक्ति भूमिहीन किसान हुन् भने जमिन चाहिँ उत्पादनको प्रमुख साधन हो। कर्मठ र पौरखले भरिएका हातहरूले जबसम्म कर्मको ठोस धरातल भेट्न सक्दैन तबसम्म समस्त राष्ट्रले नै विपन्नता अपनाउनु पर्ने भएको हुँदा गरिब सुकुम्बासीहरूको लागि सम्बन्धित निकायबाट ठोस योजना बनाई कार्यान्वयन गर्न अत्यन्त जरुरी छ।